Okay, so I had given you one question. The question was you had to compute delta y dy and error. You had to compute delta y dy and error when y is equal to x square by 2 y square by 2 x square by 2 plus 3x and x equals to 2 and dx equals to 0.5. This question was given to you as homework. You question ko solution garyo ayo? Huh? Have you done this question? Let's go solution garau. हामीलाई given मा के छ भन्दाखेरिमा given, so we can say fx is equal to fx is equal to x square by 2 plus 3x है. अनि फेरि हाम्रो यो के भइराछ शर्मिलाको सायद कनेक्ट हुन सकिरा छैन है. ओके, त्यसपछि हाम्रो यहाँबाट f of x plus h कति हुन्छ? x को ठाउँमा x plus h लेखियो भने it will be x plus h whole square अथवा x plus delta x लेखौं है. त्यो भन्दा बेटर x plus delta x लेखौं. It will be more appropriate. So f of x plus delta x will be equal to x plus delta x को whole square upon 2 plus 3 times x plus delta x. x को ठाउँमा x plus delta x लिन पर्यो है. अब हामीले जानेको फर्मुला के हो त भन्दा डेल्टा y निकाल्नको लागि डेल्टा y भनेको के हो फर्मुला? इट विल बी f of x plus delta x minus fx. We have read this formula already. So this will be equal to मैले यहाँ big bracket को प्रयोग गरे f of x plus delta x भनेको यति पुरै टर्म हो. You can see, so that will be x plus delta x whole square divided by 2 plus 3 times x plus delta x. It is f x plus delta x. Ani minus fx भनेको x square by 2 and plus 3x है. So हामीसँग x पनि थाहा छ, dx पनि थाहा छ. dx भनेको delta x हो. त्यो भ्यालु अब यहाँ हामीले पुट गरौँ. पुट गर्दाखेरि कति आउँछ त भन्दा x भनेको 2 plus delta x भनेको 0.5, 2 plus 0.5 को whole square upon 2 plus 3 times 2 plus 0.5 and minus x भनेको 2 square by 2 plus 3 into x भनेको 2. यसलाई ओभरअल क्याल्कुलेट गर्नुस्. क्याल्कुलेट गर्दाखेरि कति आएको छ आन्सर? टेल मी, क्यान यु से मी योर आन्सर? यसको आन्सर कति आउँछ? 2.625 आउँछ है. 2.625 यति आयो होला. Okay, so it was the delta y. Delta y यति निकालिदियो. अब यसपछि हामीले निकालौं dy है. यो dy निकाल्नु पर्यो. सो मैले इरेज गर्दै छु है. यो 2.625 सम्झिनु होला. Okay, so let's go to now find dy. So again for the second part हामीलाई fx थाहा छ. fx भनेको x square by 2 plus 3x. So dy को फर्मुला यतापट्टि लेखे. dy भनेको एप्रोक्सिमेट भ्यालु हो है. So f dash x dx, it is the formula for dy. Okay, so अब हाम्रो यहाँ पहिला f dash x निकालौं भनेको फर्स्ट डेरिभेटिभ f dash x कति हुन्छ? 1/2 लाई केही नगरौं. x स्क्वायर को डेरिभेटिभ 2x है प्लस 3x को डेरिभेटिभ हुन्छ 3. सो 2 and 2 क्यान्सल गरेपछि कति भयो भन्दा
x plus 3. अब यसपछि now we have to find dy हैन dy. So dy कति हुन्छ हेर त, dy will be equal to f dash x dx. f dash x भनेको भर्खर यहाँ निकालेका छौं x plus 3 अनि dx. अब सबै भ्यालु थाहा छ, x भनेको 2 हेर्नुस् त यहाँ 2 plus 3 अनि dx भनेको 0.5. यसलाई क्याल्कुलेट गर्दाखेरि आई गेस 2.5 आउँछ है, dy आउँछ. लास्टमा हामीले निकाल्नु पर्यो एरर. सो एरर कति हुन्छ, एरर विल बी इक्वल टु डेल्टा y माइनस dy. सो डेल्टा y कति आथ्यो 2.625 अगाडि आथ्यो नि हैन, अनि माइनस dy भनेको 2.5. सो यसलाई हामीले सबट्र्याक्ट गर्दाखेरि कति आउँछ भन्दा 0.125. इट इज द एरर. So this question was given to you as homework. गर्नु भएको थियो होला. अब हामी यसको नेक्स्ट क्वेशनमा जाउँ. ल क्वेशन लेख्नुस् त, अलिकति फरक खालको क्वेशन. द क्वेशन इज, क्वेशनलाई मैले रेड इङ्कले लेखौँ है. द क्वेशन इज फाइन्ड एन एप्रोक्सिमेट, सरी इङ्क चेन्ज गरौँ. ओके, सो फाइन्ड एन approximate change in the volume. Find an approximate change in the volume of a cube, in the volume of a cube of side x meter, of side x meter, caused by increasing the sides, by 1%. ओके, एउटा यो क्वेशन भयो. त्यसपछि अर्को क्वेशन छ फेरि यसैमा, what is the percentage increment in the volume? What is the percentage increment in the volume? What is the percentage increment in the volume? Now let's do this question. हामीलाई के भनेछ, find the approximate change in the volume of a cube. भनेपछि हामीसँग एउटा यस्तो क्यूब छ है, you can see the cube, जसको हाम्रो साइड कति छ भन्दा x मिटर दिएको छ है. अब साइड हामीलाई यसको x मिटर दियो भने यसको भोल्युम कति हुन्छ. सो लेट द भोल्युम अफ क्यूब बी, y मान्दिम हैन, y इक्वल टु कति हुन्छ, x क्यूब हुन्छ, y इक्वल टु x क्यूब. त्यसले हामीले चाहिँ देयरफोर y इक्वल टु fx इज इक्वल टु x क्यूब मान्न पाइयो. त्यो नलेखे पनि हुन्थ्यो है. ल ठिकै छ, y इक्वल टु fx इक्वल टु x क्यूब. अब हामीलाई के निकाल्नु छ भन्दा फाइन्ड द एप्रोक्सिमेट चेन्ज इन द भोल्युम. एप्रोक्सिमेट चेन्ज इन द भोल्युम भनेको डेल्टा y हो कि dy हो गरे. एप्रोक्सिमेट चेन्ज भनेको, एप्रोक्सिमेट चेन्ज भनेको डेल्टा y हो कि dy हो. एप्रोक्सिमेट होइन नि, एप्रोक्सिमेट चेन्ज भनेको dy अनि डेल्टा y भनेको एक्चुअल चेन्ज. मैले अस्तिको क्लासमा मैले बताएको छु है, मैले त्यो भिडियोहरु रेकर्ड गरेर राखेको छु, त्यो अहिले एक दिनमा अपलोड गरिदिन्छु भनेको छु. एप्रोक्सिमेट चेन्ज भनेको dy, एक्चुअल चेन्ज भनेको डेल्टा y. ओके, यो कुरा पहिला क्लियर हुने. भनेपछि अब हामीले dy निकाल्न छ. सो dy को फर्मुला के हुन्छ भन्दा dy भनेको f dash x dx, अघि भर्खर निकालेको है, f dash x dx, जसमा हामीलाई यहाँ dx कति हुन्छ त त्यो जानौ त पहिला. dx कति हुन्छ, dx विल बी इक्वल टु, हाम्रो यसको साइडलाई इन्क्रिज गर्नु छ कतिले भन्दा बाइ 1%. भनेपछि dx विल बी 1% अफ x भनेको चेन्ज इन लेन्थ भनेको हो नि त. सो यो भनेको 1/100 इन्टु x. सो दिस विल बी इक्वल टु 0.01 x. dx भनेको 0.01 x आउँछ. अब यसपछि हामीले यहाँबाट f dash x पनि निकालौं. सो f dash x कति हुन्छ, फर्स्ट डेरिभेटिभ इट विल बी
3x स्क्वायर हुन्छ हैन भनेपछि नाउ एप्रोक्सिमेट चेन्ज इन भोल्युम कति हुने भयो मैले सर्टकट युज गरे है एप्रोक्सिमेट चेन्ज इन भोल्युम यो कति हुन्छ भन्दा dy will be equal to f dash x dx so f dash x भनेको 3x स्क्वायर इन्टु dx भनेको 0.01 x so यो गर्दाखेरि 0.03 x क्यूब हुँदो रहेछ इट इज द एप्रोक्सिमेट चेन्ज इन भोल्युम ओके अब यसपछि हामीलाई अर्को पनि के निकाल्न छ भन्दा व्हाट इज द पर्सेन्टेज इन्क्रिमेन्ट इन द भोल्युम हैन नेक्स्ट पार्टमा हामीले के निकाल्न छ भन्दा पर्सेन्टेज इन्क्रिमेन्ट इन द भोल्युम पर्सेन्टेज इन्क्रिमेन्ट इन द भोल्युम त्यो कति हुन्छ भन्दाखेरिमा दिस विल बी चेन्ज इन भोल्युम मैले भन्छु चेन्ज इन भोल्युम अपन ओरिजिनल भोल्युम इन्टु 100% है dy भनेको चेन्ज इन भोल्युम y भनेको ओरिजिनल भोल्युम इन्टु 100% सो हाम्रो चेन्ज इन भोल्युम भनेको 0.03 x क्यूब अपन ओरिजिनल भोल्युम भनेको x क्यूब हो हैन y इज इक्वल टु x क्यूब यो त्यसको ओरिजिनल भोल्युम भयो अनि फेरि इन्टु 100% सो यसमा x क्यूब र x क्यूब क्यान्सल भयो भने कति आउँछ भन्दा 3% आउँछ सो यहाँबाट हामीलाई एउटा कुरा के थाहा भयो त भन्दा यदि लेन्थलाई 1% ले बढाइयो भने भोल्युम चाहिँ 3% ले इन्क्रिज हुँदो रहेछ हैन भोल्युम 3 गुना बढ्दो रहेछ यसको लेन्थ 1 गुना हामीले इन्क्रिज गरियो भने भोल्युम चाहिँ 3 टाइम्स इन्क्रिज हुँदो रहेछ बुझिराछौ यस सर ल हामीले यसको धेरै यसमा यस्ता क्वेशन्समा हामी धेरै डीप गइन्न यस्तै कन्सेप्ट बेस्ड सबै क्वेशन्स हुन्छन् लेट्स गो टु द नेक्स्ट क्वेशन नाउ ल यस्तो खालको अब एउटा मैले नेक्स्ट क्वेशन एउटा लास्ट क्वेशन गराउँछु त्यसपछि म टेन्जेन्ट्स एन्ड नर्मल्स लान्छु है ल क्वेशन लेखौँ त use differentials to approximate the change in x cube as x changes from 5 to 5.01 as x changes from 5 to 5.01 हामीलाई के गर्नु छ भन्दा we have to use differentials to approximate the change भनेको छ approximate the change भनेको हामीले approximate भ्यालु निकाल्न पर्यो एकछिन है संस्कार Okay, so you have to find the approximate change in x cube है फंक्शन हामीलाई यही दिइराछ भनेपछि हामीले यहाँ के गरौँ भन्दाखेरिमा let y equal to fx is equal to x cube ठीक छ अनि एप्रोक्सिमेट चेन्ज निकाल्न भनेको छ दैट मीन्स हामीले निकाल्न पर्यो dy एप्रोक्सिमेट भन्ने शब्द देख्ने बित्तिकै क्वेशनमा dy निकाल्न छ भन्ने कुरा क्लियर भइहाल्ने ओके त्यसपछि अब हामीले चाहिँ यहाँबाट देयरफोर f डैश x निकाल्दिम कति हुन्छ भन्दा 3x स्क्वायर हुन्छ f डैश x भनेको 3x स्क्वायर अनि हाम्रो यहाँ dx कति हुन्छ त dx मा हाम्रो चेन्ज इन x हो चेन्ज इन x भनेको 5 देखि 5.01 भएको छ भने dx हुन्छ 5.01 minus 5 है so that will be equal to 0.01 अनि हाम्रो x चाहिँ कति हुन्छ भन्दा x हुन्छ 5 x भनेको ओरिजिनल भ्यालु अफ x यो चाहिँ 5 भयो यो x भयो अनि चेन्ज इन x भनेको यसको डिफरेन्सबाट आयो भनेपछि अब हामीले निकाल्न पर्यो हामीले के निकाल्न छ भन्दा dy सो dy भनेको f डैश x dx हो सेम प्रोसेस इज रिपिटेड
f dash x भनेको 3x square into dx हैन अब भ्यालु पुट गर्दिम सो दिस विल बी इक्वल टु 3 into x भनेको 5 square into dx भनेको 0.01 एज अ होल इफ यु क्याल्कुलेट इट कति आउँछ 0.75 आउँछ 0.75 that is the approximate change in x cube clear Yes, sir. ल यस्तो क्वेशन्सहरु खासै देखिएको त छैन तर आइहाले पनि पढिएको थिएन भन्ने चाहिँ अब फिलिङ नहोस् है ल एउटा कन्सेप्ट त क्लियर भयो नि भन्ने हुन्छ ल यसपछि म तपाईहरुलाई अर्को इम्पोर्टेन्ट पार्ट हैन टेन्जेन्ट एन्ड नर्मलमा लिएर जान्छु टेन्जेन्ट एन्ड नर्मलबाट प्राय क्वेशन आइराको हुन्छ हाम्रो यो एप्लिकेसन अफ डेरिभेटिभ को लास्ट पार्ट पनि हो र यो पढेपछि हामी डेरिभेटिभ मा इन्टर गर्छौं डेरिभेटिभ को फर्स्ट प्रिन्सिपल मा इन्टर गर्छौं र आज स्टुडेन्ट्सहरु धेरै नै जोइन गर्नु भएको रहेछ के टेन्जेन्ट्स एन्ड नर्मल्स मा हामीलाई चाहिने सबै कुराहरु म पहिला तपाईहरुलाई लेखाउँछु अनि त्यसपछि अगाडि बढाउँला ओके टेन्जेन्ट्स एन्ड नर्मल्स सो पहिला यसमा एउटा कुरा हामीले के बुझौं भन्दाखेरिमा हामीले कुनै पनि हामीसँग एउटा फंक्सन छ y = fx को एउटा फंक्सन छ हैन यसको डेरिभेटिभ निकाल्नुको अर्थ के निकाल्नु हो गरे यसको डेरिभेटिभ निकाल्नु हुन्छ नि हैन f dash x त्यसले हामीलाई ज्योमेट्रिकली के दिन्छ थाहा छ तपाईहरुलाई स्लोप अफ टेन्जेन्ट दिन्छ थाहा छ सो लेख्नुस् ओके geometrically dy by dx gives the slope of tangent पहिला यो कुरा क्लियर हुनुस् है dy by dx ले हामीलाई के दिन्छ भन्दाखेरिमा it gives the slope of tangent to the curve ओके कुनै पनि हाम्रो फंक्सन छ y = fx यसको हामीले डेरिभेटिभ निकाल्नुको अर्थ के निकाल्नु हो त भन्दा स्लोप अफ टेन्जेन्ट निकाल्नु हो अब स्लोप अफ टेन्जेन्ट निकालेपछि हामीले यहाँबाट इक्वेसन अफ नर्मल निकाल्न सकिन्छ है सो इक्वेसन अफ टेन्जेन्ट एन्ड नर्मल दुईटै निकाल्न सकिन्छ इक्वेसन अफ टेन्जेन्ट एट x1, y1 इज अब टेन्जेन्ट भनेको एउटा स्ट्रेट लाइन नै हो स्ट्रेट लाइन हो भने हामीले टेन्जेन्ट को इक्वेसन निकाल्न सकिन्छ सेम स्ट्रेट लाइन के जस्तै गरेर दैट विल बी y - y1 इज इक्वल टु स्लोप x - x1 भनेपछि दैट इज यसलाई हामीले के लेख्न पाइयो भन्दाखेरिमा y - y1 इज इक्वल टु dy upon dx x - x1 okay so it will be the formula to calculate the slope of tangent ओके जस्तै मान हामीसँग यस्तो एउटा फिगर छ अनि कुनै एउटा हामीसँग यस्तो कर्व थियो हैन अब यो कर्वमा चाहिँ एउटा हामीले यस्तो प्वाइन्ट लियो जुन कि यो टेन्जेन्ट हो फिगरमा हेर्नु होला इट इज द टेन्जेन्ट सो यो हाम्रो प्वाइन्ट p x1, y1 भयो भने यो प्वाइन्टमा हामीले चाहिँ यसको इक्वेसन निकाल्न पर्यो टेन्जेन्ट को भने यस फर्मुला विल बी y - y1 = dy by dx x - x1 ल थर्ड मा जाउँ लेट m1 be the slope of tangent let m1 be the slope of tangent okay and m2 be the slope of normal है m2 be the slope of normal अब यो नर्मल भनेको के हो त त्यो पनि बुझ्नुस् नर्मल भनेको टेन्जेन्ट सँग परपेन्डिकुलर हुने एउटा लाइन ओके सो दिस ब्लू लाइन which you see it is the normal which is perpendicular to the tangent भनेपछि अब हामीले टेन्जेन्ट को स्लोप m1 थाहा छ अनि नर्मल को स्लोप m2 थाहा छ भनेपछि यो दुईटै परपेन्डिकुलर छ भने
m1 into m2 कति हुन पर्यो? This will be equal to -1 because normal is perpendicular to the tangent. m1 into m2 will be equal to -1. अब यो रिलेसनबाट हामीले m2 निकाल्न सकिन्छ. m2 भनेको स्लोप अफ नर्मल भनेपछि अब यहाँबाट इक्वेसन अफ नर्मल कति हुन्छ त भन्दा therefore इक्वेसन अफ नर्मल एट px1, y1 सेम पोइन्ट अफ कन्ट्याक्टमा है. इक्वेसन अफ नर्मल at px1, y1 is y minus y1 is equal to m2 x minus x1. y minus y1 is equal to m2 x minus x1. m2 भनेको स्लोप अफ नर्मल. ल मैले नर्मल का सबै पार्टलाई मैले ब्लूले मैले लेखिदिएको छु. एकदमै स्ट्रेट लाइन के कन्सेप्ट हो, अरु खासै केही यसमा नयाँ कन्सेप्ट आउँदैन है. यति बुझ्न पर्यो कुनै पनि फंक्सनको डेरिभेटिभ गर्दै हुनुहुन्छ भने त्यो भनेको त्यो फंक्सनको अथवा त्यो कर्वको टेन्जेन्टको स्लोप हो भन्ने बुझ्न पर्यो. ल अर्को एउटा 4 नम्बरमा जानौ. जस्तै हामीलाई चाहिँ dy by dx जुन हामीले गरिन्छ स्लोप अफ टेन्जेन्ट that will also be equal to tan theta. अब यो थीटा भनेको के हो त भन्दा थीटा इज द इन्क्लाइनेसन अफ टेन्जेन्ट. थीटा भनेको इन्क्लाइनेसन हो है, इन्क्लाइनेसन अफ टेन्जेन्ट. अब इन्क्लाइनेसन को मतलब के हो त भन्दाखेरिमा जस्तै अब यही फिगरमा छ मैले यो टेन्जेन्टलाई मैले बढाउँदै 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 लगेर एक्स एक्सिसमा काटे भनेले एक्स एक्सिस सँग सर्टेन एंगल बनाउँछ नि त्यो एंगललाई भनिन्छ इन्क्लाइनेसन. बुझिराछौ? दैट एंगल इज कॉल्ड इन्क्लाइनेसन. सो हामीले कहिलेकाहीँ फाइन्ड द इन्क्लाइनेसन भनेर पनि सोधिरहेको हुन्छ. So the inclination will be dy by dx equals to tan theta. This theta will be the inclination. एउटा इम्पोर्टेन्ट नोट हाम्रो यो पनि भयो यहाँसम्म. मे आई इरेज दिस अल? Yes, sir. ल अब यसपछि हामी जाम एंगल बिट्विन टु कर्व्स. एंगल बिट्विन टु कर्व्स. एंगल बिट्विन टु कर्व्स. ल जस्तै मान हामीसँग यस्तो कर्व छ. एउटा कर्व यो भयो, अर्को कर्व यो भयो. यो कर्व C1 यो कर्व C2 छ भने यो दुईटाको बीचमा एंगल कति छ भनेर निकाल्न पर्यो भने नाप्न सकिन्छ प्रोटेक्टरले. एंगल नाप्ने भनेको त प्रोटेक्टरले हो है. So can we measure this angle between two curves? Obviously it will not be No, so sir. much easy. त्यति सजिलो हुँदैन हैन. दुईटा कर्वको बीचको एंगल नाप्न प्रोटेक्टरले सजिलो हुन्न भने म्याथमेटिशियनहरुले के गर्छन् त अब भन्दा उनीहरुले एउटा कुरा सजिलो गराउनको लागि के भने त भन्दा दुईटा कर्वको बीचको एंगल भनेको तिनीहरुको टेन्जेन्टको बीचको एंगल भनेर मान्दिनुस् भनेको छ के. सो मानौ यो चाहिँ तिम्रो यो हाम्रो C2 थियो हैन. C2 को टेन्जेन्ट T2 मान्दिम. ओके. अनि यो कर्व C1 छ भने कर्व C1 को टेन्जेन्ट मैले T1 मान्दिम है. C1 को T1 C2 को T2 छ भने अब T1 र T2 को बीचको एंगल त निकाल्न सकिन्छ नि हैन. सो त्यही दुईटा टेन्जेन्ट को बीचको एंगललाई कर्व को बीचको एंगल भनेर मानिन्छ. सो वी क्यान से एंगल बिट्विन टु कर्व्स. एंगल बिट्विन टु कर्व्स. अब दुईटा स्ट्रेट लाइन को बीचको एंगल त नाप्न सकियो नि. एंगल बिट्विन टु कर्व्स is the angle between their tangents. Angle between their tangents. Angle between two curves is the angle between their tangents. ल फिगरमा हेर्न सक्छौ. अब यहाँ हामीले लेख्न सकिन्छ if m1 is the slope of tangent T1 and m2 is the slope of tangent T2 है. T1 को स्लोप m1 र T2 को स्लोप m2 छ भने दुईटा स्ट्रेट लाइन को बीचको एंगल हामीले कुन फर्मुलाबाट निकालिन्छ क्लास 9 10 बाटै पढ्दै आउनु भएको छ. Therefore
एंगल बिट्विन T1 and T2 थाहा छ कसैलाई एंगल बिट्विन T1 and T2 is given by ल दुईटा लाइन को बीच को एंगल भनौं त ल कसैलाई थाहा छ भने tan theta is equal to plus minus याद आइरा छ m1 minus m2 upon 1 plus m1 m2 हुन्छ भनेर दुईटा लाइन को बीच को एंगल यो हो नि दुईवटा लाइन को बीच को एंगल tan theta is equal to plus minus m1 minus m2 upon 1 plus m1 m2 भनेपछि यो यहाँबाट जुन एंगल आउँछ त्यही नै एंगल के हुन्छ भन्दा दुईटा कर्व को बीच को एंगल मानिन्छ है ल इट वाज आवर लास्ट नोट अब यसको पनि हामी केही क्वेशन्सहरु गरौं टेन्जेन्ट एन्ड नर्मल को Are you ready? May I rub this all? Yes, sir. Yes, sir. र नबुझेको खण्डमा तपाईहरुले आफूले अनम्युट गरेर क्वेशन सोध्न सक्नुभयो है र लेट्स गो टु द क्वेशन्स ल क्वेशन नम्बर 1 क्वेशन लेख्नुस् त अस्ति यो प्री बोर्डमा पनि आएको क्वेशन हो एउटा यस्तै खालको फाइन्ड द स्लोप एन्ड द inclination find the slope and the inclination with the x-axis inclination with the x-axis of the tangent x-axis of the tangent of x-axis of the tangent of ल मैले यसको a नम्बर लिए जस्तै y is equal to minus 3x minus x power 4 8 x is equal to minus 1 अस्तिको मर्निङ ग्रुपलाई चाहिँ यो क्वेशन सोधेको थिए प्री बोर्डमा र एक्जाममा पनि सोधिरा हुन्छ बोर्ड एक्जाममा हामीलाई एउटा यो हामीलाई कर्व दिइरा छ अब यो कर्वको चाहिँ हामीले स्लोप अफ टेन्जेन्ट निकाल्न पर्यो र इन्क्लिनेसन अफ द टेन्जेन्ट निकाल्न पर्यो अब मर्निङ को पेपर हो मर्निङ को पेपरमा अब सेक्सन मर्निङ का सेक्सन र मिड डे का स्टुडेन्ट्सहरुले कतिको गर्नुभयो हेरौं र कति जनाको मिल्या छैन यु लेट अस सी ओके सो हामीलाई गिवन फंक्सन दिइरा छ गिवन y इक्वल टु fx that is equal to minus 3x minus x power 4 है it is given to us अब यसपछि हामीलाई के निकाल्न छ we have to find slope of the tangent and inclination of the tangent भनेपछि अब यसलाई हामीले डिफरेन्शिएट गरौं therefore dy upon dx कति हुन्छ ल यो फंक्सनको डेरिभेटिभ गर्दाखेरि minus 3x को डेरिभेटिभ minus 3 अनि minus x power 4 को डेरिभेटिभ हुन्छ 4x क्यूब है सो भनेपछि हाम्रो यहाँबाट therefore slope of tangent कति आयो त भन्दा slope of tangent यसलाई मैले m1 मान्दिम that is equal to dy upon dx so that is equal to minus 3 minus 4x cube है अब यसमा हाम्रो 8x equal to minus 1 क्वेशनमै हाम्रो 8x equal to minus 1 भनेको छ भनेपछि therefore m1 कति भयो त भन्दा minus 3 minus 4 minus 1 को क्यूब त्यही छ हैन so that will be equal to minus 3 minus 4 minus 1 को क्यूब भनेको minus 1 so minus 3 plus 4 त्यो गर्दाखेरि कति आयो भन्दा 1 it is the slope of tangent अब slope of tangent आएपछि हामीले यसको inclination पनि निकाल्न भनेको छ क्वेशनले so let's find its inclination also tan theta is equal to dy by dx भनेर अघि मैले नोट्समा लेखाएको छु भनेपछि tan theta is equal to dy by dx भनेको m1 हैन भनेपछि tan theta is equal to m1 भनेको हामीले यहाँ 1 निकालेका छौं त्यो पुट गर 1 भनेपछि tan theta is equal to 1 भनेको tan कति हुन्छ 1 भनेको tan 45 डिग्री हो भनेपछि यहाँबाट थीटा कति हुने भयो त भन्दा थीटा इज इक्वल टु
45 डिग्री बुझ्या छौ सबैले Yes, sir. Yes, यो sir. 2 मार्क्समा यो क्वेशन सोध्या थियो है ल एउटा क्वेशन तपाईहरुले आफै पनि क्लास वर्क गर्नुस् त ल यसको मैले बी नम्बर क्लास वर्क दिए यो एक्जाममा पनि आउन सक्छ द क्वेशन इज 2y is equal to 2 minus x square 8x is equal to 1 2y is equal to 2 minus x square 8x is equal to 1 मैले यो इरेज गर्दैछु है हामीलाई फंक्सन दिइराछ अनि त्यो फंक्सन को डेरिभेटिभ निकाल अनि एउटा सर्टेन पोइन्ट x इक्वल टु 1 मा गएर काम गरौँ सो y इक्वल टु fx हैन हामीलाई यहाँ उस पनि फरक दिएको छ फंक्सन पनि गिवन गिवनमा हामीलाई के दिएको छ भन्दाखेरिमा 2y is equal to 2 minus x square Sir, हजुर same हुन्छ त्यस्तो आउँदैन one slope भनेपछि यहाँबाट y is equal to के हुन्छ हेर त 2 minus x square upon 2 गर्न पाइयो भनेपछि y is equal to के लेख्न पाइन्छ भन्दा 1 minus 1/2 x square यो गर्न पाइन्छ यो 2 ले डिवाइड गरेर दुई तिरै 2/2 भनेको 1 x square by 2 भनेको 1/2 x square हैन भनेपछि therefore अब यहाँबाट हामीले dy upon dx निकालौं dy upon dx भनेको डेरिभेटिभ 1 को डेरिभेटिभ 0 भयो अनि माइनस 1/2 x स्क्वायर को डेरिभेटिभ 2x सो 2 and 2 क्यान्सल गरे भने therefore dy upon dx कति आउँछ भन्दा माइनस x आयो के हैन माइनस x ओके यो क्वेशन हामीले पुरै मेटौं क्वेशन पुरै नमेटेर सायद तपाईहरु कन्फ्युज हुनुभयो ओके हामी यो बी नम्बर गर्दै छौं डोन्ट बी कन्फ्युज्ड वी आर एट बी नम्बर अब यसपछि therefore m1 is equal to minus x भयो x equal to 1 मा भनेको छ नि त ओके सो 8x is equal to 1 m1 equal to कति हुन्छ भन्दा -1 आउँछ हैन स्लोप अफ टेन्जेन्ट यति आयो you may write down therefore slope of tangent is equal to -1 लेखे भयो अब हामी अर्को इन्क्लिनेसन मा जाउँ also tan theta is equal to m1 भनेको dy by dx जे माने पनि भयो so you may say tan theta is equal to m1 भनेको -1 so tan theta is equal to -1 भनेको tan कति लिने त भन्दा tan 180 minus 45 भनेको 135 सिधै लिए हुन्थ्यो so this should be tan theta is equal to tan 135 सेकेन्ड क्वाड्रेन्ट मा tan नेगेटिभ हुन्छ अनि tan 45 भनेको 1 हो so tan 180 minus 45 लेख्न पाइयो so यहाँबाट थीटा कति आयो भन्दा थीटा is equal to 135 डिग्री यति आउँछ है थीटा is equal to 135 डिग्री सेम आएन बुझ्यौ यस सर मैले त्यहाँ x को ठाउँमा -1 दिइहाले पहिलाको क्वेशन मैले बुझिसकेको थिए त्यही भएर मैले त्यो अघिको झुक्क्यो भनेर मैले यसलाई त्यो मेटेर अनि यसलाई गोलो लगाइदिएको त्यही भएर मैले त्यहाँ त्यो काम गरे हो ल अब यसको सी नम्बर गरौँ मैले सी नम्बरलाई यो पनि पुरै मेटे है त नत्र फेरि झुक्किन सक्छौ ओके कम टु इट्स क्वेशन नम्बर सी सी नम्बरमा के छ भन्दा x स्क्वायर प्लस y स्क्वायर is equal to 25 8 minus 3 comma 4 x square plus y square equals to 25 8 minus 3 comma 4 ल यो ट्राई गरौँ
x square plus y square equals to 25. 8 minus 3 comma 4. ल यो सेसन को टाइम सकिल्ला छ एकचोटी फेरि रिजोइन गर्नु होला on the same link. आज अलिकता यो जुम मा मेरो थोरै प्रब्लम भयो है आफै अपडेट भइदिएर रिस्टार्ट नगरिकन नमानेर गाह्रो गराएको छु गिवन मा हामीलाई छ x square plus y square equal to 25. यसमा इम्प्लिसिट डिफरेन्सिएसन गरेर dy upon dx निकाल्नुस् सबैले यसलाई इक्वेसन 1 मान्दिम डिफरेन्सिएटिङ बोथ साइड्स विथ रेस्पेक्ट टु x गरेर गर्दै जानुस् त ल विथ रेस्पेक्ट टु x गरेर गर्दै गर्दै गएर dy upon dx निकाल्नुस् कति आउँछ minus x by y. Minus x upon y. ओके माइनस x upon y आयो हैन अब 8 minus 3 comma 4 भनेपछि x को भ्यालु -3 y को भ्यालु 4 राख्दाखेरि dy upon dx कति आउँछ भन्दा माइनस अफ 3 by 4. -3 upon 4 यो गर्दाखेरि आयो 3 by 4 भनेपछि स्लोप अफ टेन्जेन्ट m1 इज 3 by 4 अब लास्टली निकाल्नुस् इन्क्लाइनेसन tan इन्भर्स 3 by 4 आउँछ हैन tan थीटा Yes, इज sir. इक्वल टु 3 by 4 भयो भने थीटा विल बी इक्वल टु tan इन्भर्स 3 by 4 ल थीटा विल बी इक्वल टु tan इन्भर्स 3 by 4